नमस्कार सबैजनालाई, आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको ट्रिग्नोमेट्रिक लेभलिङबाट चाहिँ हामी टाइप्स वानको यो हाम्रो टाइप्स वान न्युमेरिकल हामीले अहिलेसम्म यसको न्युमेरिकल हालेका छैनौँ, यो हाम्रो टाइप्स वानै हुन्छ। टाइप्स वानको न्युमेरिकल लिएर हामी उपस्थित भइसकेका छौँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। अब हामी ट्रिग्नोमेट्रिक लेभलिङ भनेको धेरै सजिलो न्युमेरिकल हो, यसबाट आउने भनेको सबै हामीले जियोमेट्रिक पढेकै गर्छौँ। एङ्गल निकाल्ने हो, डिस्टेन्स निकाल्ने हो, खासै गाह्रो छैन यो। अब यसबाट हामीले धेरै न्युमेरिकल गर्दैनौँ, यो दुइटा न्युमेरिकल गर्छौँ ट्रिग्नोमेट्रिक लेभलिङबाट। त्यस यति गरिसकेपछि हाम्रो सर्वेको लगभग थ्योरीहरू र न्युमेरिकलहरू सकिन्छ। ल है त, अब क्वेसनले के भन्नुभन्दाखेरि डिटरमाइन द आरएल अफ टप अफ द टिभी टावर, एउटा टिभी टावर छ भने त्यो टावरको आरएल चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ, कहाँ भन्दा टपमा चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यसै गरी अब बिल्डिङ अन अदर ए ब्लक अ थेरोराइड वा सेट अफ एट ए भने चाहिँ हाम्रो ए पोइन्टमा एउटा थेरोराइड सेटअप गरिएको छ भने चाहिँ इन एन एडजोइनिङ पाथ भनेको सेम पाथमा अरे जुन पाथमा चाहिँ जुन लेन्थमा चाहिँ हाम्रो जुन जस्तो ग्राउन्डको सर्फेस छ भनेको त्यही पाथमा चाहिँ हाम्रो चाहिँ ए पोइन्टमा चाहिँ हाम्रो चाहिँ थेरोराइड सेट गरिएको छ भनेको छ क्वेसनले। जुनले चाहिँ हाम्रो अब ए थेरोराइडको चाहिँ हाम्रो चाहिँ एङ्गल कति एङ्गल बनाएको छ भन्दाखेरि अल्फा वान, जुनले हामीले चाहिँ 33°70' दिएको छ त्यो एङ्गल, त्यसले बनाएको एङ्गल त्यो थ्रोलाइटले टप अफ टावरसँग बनाएको एङ्गल भनेको 33°70' दिएको छ। त्यसै गरी फेरि हाम्रो त अनि स्टाफ चाहिँ द स्टाफ हेल्ड भने चाहिँ स्टाफ चाहिँ हाम्रो कति बेन्च मार्कबाट चाहिँ हाम्रो कति छ हाइटमा छ भन्दाखेरि भनेको 1.585 meter हाइटमा चाहिँ हाम्रो स्टाफ रिडिङ छ भनेको छ, भनेको बेन्च मार्कबाट भनेको चाहिँ यो चाहिँ थ्रोलाइटको सँगै भनेको। त्यसै गरी हाम्रो फेरि थेरोराइड बी पनि हाम्रो सेट गरिएको छ भने चाहिँ थेरोराइड एबाट चाहिँ 100 meter अवेमा चाहिँ हाम्रो थेरोराइड बी सेट गरिएको छ, ए वाज फिक्स भनिन्छ। अब त्यसै गरी हाम्रो चाहिँ अब बीले बनाएको एङ्गल भनेको टप अफ टावरसँग बनाएको एङ्गल भनेको 26°24' हो। त्यसै गरी हाम्रो यसको पनि सेम छ स्टाफ रिडिङ भनेको 1.585, यसको पनि 1.585 सेम छ हाम्रो भनेपछि सेम भइहाल्यो। इफ द आरएल अफ द बेन्च मार्क भनेको बेन्च मार्कको आरएल हामीलाई यति क्वेसनले दिएको छ भनेपछि क्यालकुलेट द आरएल अफ द टप अफ टावर भनेपछि टप अफ टावरको आरएल निकाल्नु पर्ने हुन्छ। अब यसको लागि हामी पहिला फिगर बनाउँछौँ, फिगर हेर्नु होला, फिगर बनाउन जरुरत छ र जान्नु पनि जरुरत छ फिगरको लागि। फिगर बनाउन जाने भने लगभग सबै कुरा सकियो भनिन्छ। अब यो भनेको हाम्रो के भन्छ भने यसलाई हामीले टावर मान्छौँ, यो टावर हो भने त्यसै गरी यो हाम्रो टावर बनाइसकेका छौँ हामीले, यो टावर भयो होला इक्जाम्पलको लागि हामीले टावर मानौँ यसलाई, हो यो टावर छ अरे भने यो टावरको हाम्रो यो टपको चाहिँ हामीले आरएल निकाल्नु पर्ने हुन्छ, हो यो पोइन्टको आरएल निकाल्नु पर्ने हुन्छ। क्वेसनले के भन्नु सेम पोइन्टमा भनेको अब हाम्रो एउटा ग्राउन्ड सर्फेस छ, यो ग्राउन्ड सर्फेस भइसकेपछि हामीले चाहिँ अब के भन्दाखेरि यहाँ चाहिँ हाम्रो थेरोराइड कुन थेरोराइड भन्दा थेरोराइड ए सेट गरिएको छ भन्ने चाहिँ क्वेसनले नै भनेको छ। थ्रोराइड ए भनेको यो चाहिँ ए सेट गरिएको छ, यहाँदेखि यहाँको डिस्टेन्स भनेको हामीले यसलाई डी मान्छौँ, यसलाई हाम्रो क्वेसनले दिएको छैन, हाम्रो टप अफ टावरको र हाम्रो थ्रोराइडको डिस्टेन्स हाम्रो क्वेसनले दिएको छैन, र हामीलाई क्वेसनले दिएको भनेको यो ए थ्रोराइडदेखि बी थ्रोराइडसम्मको चाहिँ डिस्टेन्स दिएको मात्रै हो। यसले बनाएको एङ्गल भनेको टप अफ टावरसँग बनाएको एङ्गल भनेको कति डिग्री बनाएको छ भन्दाखेरि यो भनेको एङ्गल भनेको हाम्रो 33°17' बनाएको छ, यसलाई बनाएको एङ्गल भनेको यो हो यो थेरोराइड एलले टप अफ टावरसँग। त्यसै गरी हाम्रो थेरोराइड बी पनि यहीँ सेट गरिएको छ भन्दाखेरि सेम हाम्रो थेरोराइड बी पनि हाम्रो यहीँ सेट गरिएको छ भनेपछि बी र एदेखि बीसम्मको डिस्टेन्स भनेको हाम्रो क्वेसनले 100 meter दिएको छ, हो कि न। र यो थेरोराइडले यो टप अफ टावरसँग बनाएको एङ्गल भनेको सेममा पर्छ, किन सेम पर्छ भन्दाखेरि दुइटैको स्टाफ रिडिङ भनेको सेम नै छ भनेपछि यस इज इक्वल टु 1.585 भनेको दुइटैको स्टाफ रिडिङ सेम छ भनेपछि सेममै पऱ्यो भनेपछि यसले बनाएको एङ्गल हाम्रो कति छ भन्दाखेरि 26°24' भनेपछि 26°24' चाहिँ हामीले यसले बनाएको एङ्गल भइहाल्यो। यति क्वेसनले दियो, अब हामीले यसलाई के मान्छौँ भन्दाखेरि यो ए भयो भने यो पोइन्टलाई हामीले ए ड्यास मान्छौँ, यो बी भयो भने यो पोइन्टलाई हामीले बी ड्यास भन्छौँ, यो यसलाई टप अफ टावर भन्छ टी मानौँ, यसलाई हामीले टी ड्यास मानौँ। फिगर बुझ्नुभयो होला राम्रोसँगै। अब हामीले क्वेसनले अब हाम्रो र हाम्रो क्वेसनले भनेको यो पोइन्टको भनेको यो पोइन्टको हाम्रो बेन्च मार्क भनेको यो पोइन्टको हाम्रो बेन्च मार्क कति दिएको छ भन्दाखेरि 294.819 हो,
यसको बेन्चमार्क भनेको यो पोइन्टको नि बेन्चमार्क हो, यसको बेन्चमार्क भनेको यसको पनि बेन्चमार्क हो, भनेपछि यसको बेन्च भनेको यो बेन्चमार्क भनेको यो हो भनेपछि यसलाई चाहिँ हामीले 294 डिग्री 291 यति चाहिँ हाम्रो चाहिँ यो पोइन्टको बेन्चमार्क हो। यो बेन्चमार्क हामीलाई थाहा छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो यस भनेपछि यो पनि हामीलाई थाहा छ, यस भने पनि थाहा हामीलाई थाहा छ, र हामीले निकाल्न पर्ने भनेको यति यसलाई हामीले यच मानौँ हाइट, यच निकाल्नु पर्ने हुन्छ। हामीले यो यच निकालिसकेपछि हामीलाई यो टप अफ टावरको बेन्चमार्क आउँछ। अब यच निकाल्ने कसरी त, यच निकाल्ने कसरी भन्दाखेरि अब हामी के गर्छौँ भन्दाखेरि यहाँ हेरौँ है त, अब नाउ नाउ इन ट्रेङ्गल टी ड्यास ए टी भनेपछि टी ड्यास ए टी ड्यास ए ड्यास टी है त, टी ड्यास ए ड्यास टी भने यो ट्रेङ्गलमा लिँदाखेरि हाम्रो हामीले अब यो पर्पेन्डिकुलर हामीले निकाल्नु पर्ने हुन्छ, ओके, यो यच निकाल्नु पर्ने हुन्छ हामीले पर्पेन्डिकुलर डिस्टेन्स, र हाम्रो बेस भनेको यो हाम्रो कति छ भन्दाखेरि डी छ, भनेपछि हाम्रो पर्पेन्डिकुलर र बेस भनेको हाम्रो केमा हुन्छ भन्दाखेरि टेनले दिन्छ, भनेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि टेन, अब यो एङ्गल कति छ भन्दा 30 डिग्री 17 मिनट भने 10 30 डिग्री 17 मिनट इज इक्वल टु हाम्रो के हुन्छ भन्दाखेरि यच बाई डी, भनेपछि पर्पेन्डिकुलर भनेको यच छ, बेस भनेको डी छ, यसको बेस हो कि होइन, डी गरिसकेपछि अब हाम्रो यहाँबाट के आउँछ भन्दाखेरि अब यो 10 33 डिग्री 17 मिनट भनेको हाम्रो कति हो भन्दाखेरि 0.656 हो, इज इक्वल टु यच बाई डी, सो द्याट यच इज इक्वल टु क्रस मल्टिप्लाई गर्दाखेरि 0.650 डी आयो, भने एउटा इक्वेसन भन्यो आयो यचको भ्यालु, यसको भ्यालु आइसकेपछि हामी के भन्दाखेरि इन ट्रेङ्गल अब हाम्रो चाहिँ टी ड्यास बी ड्यास र टी भनेपछि टी ड्यास बी ड्यास र टीमा हेर्छ हेर्दाखेरि यो पनि हाम्रो पर्पेन्डिकुलर भयो, यो बेस भयो भनेपछि अब हाम्रो चाहिँ इमान टेन लाउँछौँ, 10 26 डिग्री 24 मिनट इज इक्वल टु हाम्रो हाइट भनेको त पर्पेन्डिकुलर भनेको सेमै छ, यच बेस भनेको हाम्रो कति भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 100 प्लस डी भनेपछि 100 प्लस डी गर्छौँ, 100 प्लस डी गर्दै गर्दाखेरि हाम्रो चाहिँ कति आउँछ भन्दाखेरि अब 1 भएर यसलाई क्रस मल्टिप्लाई गर्दा हाम्रो यच इज इक्वल टु 100 प्लस डी मल्टिप्लाई यसको भ्यालु हाम्रो कति आउँछ भन्दाखेरि 0.496 आयो, भनेपछि यसलाई हामीले मल्टिप्लाई गर्छौँ, यच इज इक्वल टु 100 इन्टु यो गर्दा हाम्रो चाहिँ कति भन्दाखेरि 49.6 प्लस यो इन्टु यो गर्दाखेरि 0.496 डी आयो। अब हेरौँ त फ्रम इक्वेसन वान यचको भ्यालु कति छ भन्दाखेरि यो छ 0.650 डी, यो यचको भ्यालु यो हो भने यो यचको भ्यालु हामीले यहाँ ल्याएर हाल्छौँ अब यचमा, भनेपछि यो यचमा चाहिँ हामीले के गर्छौँ भन्दा पुटिङ द भ्यालु अफ यच भन्छ इक्वेसन वानको यचको भ्यालु हामीले इक्वेसन टूमा ल्याएर हाल्छौँ, गर्दाखेरि हाम्रो यचको भ्यालु भनेको 0.650 डी इज इक्वल टु 449.6 प्लस 0.496 डी गर्छौँ। अब भनेको यो भनेको 0.650 यो यता हुँदा माइनस हुन्छ भने माइनस 0.496 डी के अरे डी यो पनि डी भइहाल्यो इज इक्वल टु 49.6 हुन्छ, यहाँबाट डी कमन लिन्छौँ, डी कमन लिँदाखेरि 0.650 माइनस 0.496 इज इक्वल टु 49.6। अब यो भनेको अब डी इन्टु यो भ्यालु भनेको हाम्रो कति हो भन्दाखेरि यसलाई घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि 0.16 आउँछ, इज इक्वल टु 49.6 भनेको चाहिँ डी इज इक्वल टु भनेको 49.6 डिभाइड बाई 0.16, सो द्याट डी इज इक्वल टु डीको भ्यालु कति आयो भन्दाखेरि 310 मिटर भनेको यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स हाम्रो यति रहेछ 310 मिटर रहेछ। यदि डीको भ्यालु आइसकेपछि अब यो डीको भ्यालु लगेर हामीले चाहिँ एमा हाल्यो भने यसको भ्यालु आउँछ क्या हुँदैन, भनेपछि अब हेर्नु है फ्रम इक्वेसन फर्स्ट भनेको इक्वेसन फर्स्टमा हाम्रो कति छ भन्दाखेरि यच इज इक्वल टु 0.656 डी छ, बुझ्नुभयो कि नै, अब भनेको अब हाम्रो डीको भ्यालु थाहा छ पुटिङ द भ्यालु अफ डी इन इक्वेसन वान भन्नु होला, भनेपछि यच इज इक्वल टु 0.656 इन्टु डीको भ्यालु भनेको 310 थियो हाम्रो, भनेपछि सो द्याट यच इज इक्वल टु कति आयो 203.36 मिटर भनेको हाम्रो यचको भ्यालु आयो। अब यचको भ्यालु आइसकेको हाम्रो भनेपछि हामीलाई आरएल अफ टप अफ टावर निकाल्न सक्छौँ, भने चाहिँ अब यहाँहरू आरएल अफ टप अफ टावर, टप अफ टावर इज इक्वल टु पहिला बेन्चमार्क प्लस यच भनेको बेन्चमार्क भनेको हाम्रो कति छ क्वेसनले दिएको हुनाले यहाँ हेर्नु
1.58165 plus yours, when you go, yeah, 2 under 3.36 for the top of tower, bench mark, top of tower, RL, top of tower, RL, subscribe, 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 subscribe